के तपाईँले कहिले महसुस गर्नुभएको छ कि पूर्ण एकान्तमा पनि तपाईँ एक्लै हुनुहुन्न? हाम्रो वरपर एउटा यस्तो दुनिया छ जुन हाम्रो नाङ्गो आँखाले देख्न सक्दैन, तर हाम्रो छैटौँ इन्द्रियले त्यसको चिसो उपस्थिति महसुस गर्न सक्छ। मृत्यु जीवनको अन्त्य हो भनिन्छ, तर केही इच्छाहरू, केही रिस र केही बदलाहरू यति शक्तिशाली हुन्छन् कि तिनले मृत्युको नियमलाई पनि तोड्न सक्छन्। जब मान्छेले सिमाना नागेर ती शक्तिहरूको इलाकामा पाइला टेक्छ, तब सुरु हुन्छ एउटा यस्तो भयावह खेल जहाँ जित सधैँ अँध्यारोको हुन्छ। आजको कथा एउटा यस्तो घरको हो जहाँ बस्ने मान्छेहरू पाहुना थिए र घर धनी चाहिँ शताब्दीऔं पुराना आत्माहरू। झ्याल ढोका बन्द गर्नुहोस्, बत्ती निभाउनुहोस् र आफ्नो मुटु दौरो बनाउनुहोस्। तपाईँ सुन्दै हुनुहुन्छ नेपाल डार्क टेल्स। आउनुहोस्, प्रवेश गरौँ मसानघाटको त्यो श्रापित घरभित्र। काभ्रेपलाञ्चोक जिल्लाको दक्षिणी भेगमा महाभारत पर्वत श्रृङ्खलाको फेदमा एउटा सानो र पुरानो बस्ती छ, भकुण्डे गाउँ। गाउँ आफैमा सुन्दर छ, हरियालीले भरिएको, र त्यही गाउँको सिमाना भएर बग्छ पवित्र तर डरलाग्दो रोसी खोला। रोसी खोलालाई गाउँलेहरूले जीवन र मृत्यु दुवैको प्रतीक मान्छन्। दिउँसो यो खोलाले खेतबारी भिजाउँछ, तर राति यो खोलाले अर्को रूप लिन्छ। गाउँका बुढापाकाहरू भन्छन्, घाम डुबेपछि रोसी खोलाको बगरमा मान्छेको होइनन् मसानको राज चल्छ। गाउँको मुख्य बस्तीबाट करिब 15 मिनेटको पैदल दूरीमा खोलाको बगर र जङ्गलको सिमाना जोड्ने ठाउँमा गाउँको मसानघाट दाह संस्कार स्थल छ। र त्यो मसानघाटको ठीक 50 मिटर माथि एउटा थुम्कोमा एक्लै उभिएको छ एउटा पुरानो इट्टा र माटोले बनेको 2 तल्ले घर। त्यो घर कहिले बन्यो, कसले बनायो, गाउँका धेरैलाई यकिन थाहा छैन, तर एउटा कुरा सबैलाई थाहा छ, त्यो घरमा कोही पनि लामो समय टिक्दैन। भनिन्छ 50 वर्ष अगाडि त्यहाँ एउटा पुरै परिवारले एकै रातमा रहस्यमय तरिकाले आत्महत्या गरेको थियो। त्यसपछि जो त्यहाँ बस्न आए, उनीहरू कि त बहुलाएर निस्किए कि त लास बनेर। हरिप्रसाद 48 वर्षीय एक इमान्दार तर गरिब किसान थिए। उनको जीवनमा आएको आर्थिक मन्दी र ऋणको बोझले उनलाई आफ्नो पुर्खौली घर बेच्न बाध्य बनायो। साहुको ऋण तिरेपछि उनीसँग यति कम पैसा बाँकी थियो कि गाउँको मुख्य बस्तीमा सानो छाप्रो हाल्ने जग्गा पनि किन्न पुग्दैन थियो। त्यही बेला गाउँको एकजना दलालले उनलाई मसानघाट छेउको त्यो पुरानो घरको प्रस्ताव ल्याए। हेर्नुस् हरिदाई, दलालले भनेका थिए, घर अलिकति एकान्तमा छ, मसानघाट नजिकै भएर मान्छेहरू डराउँछन्, त्यसैले यो कौडीको भावमा पाइँदैछ, तर मर्मत गर्यो भने त दरबार जस्तै हुन्छ। हरि व्यवहारिक मान्छे थिए। उनी भूत प्रेतमा भन्दा बढी भोक र गरिबीसँग डराउँथे। मरेको मान्छेले के नै गर्छ र? जिउँदो मान्छे पो खराब हुन्छन् त। उनले आफ्नी श्रीमती सुमित्रालाई सम्झाए। सुमित्रा जो एकदमै धार्मिक र संवेदनशील थिइन्, उनको मन भने मानेको थिएन। उनलाई लाग्थ्यो मसानघाट र घरको आँगन एउटै हुनु भनेको अनर्थ हो। तर 7 वर्षको छोरो रमेश र लोग्नेको बाध्यता हेरेर उनी चुप लागिन्। साउनको महिना, रिमझिम पानी परिरहेको एक साँझ, हरिप्रसादको सानो परिवार त्यो घरमा सर्यो। घरको बनावट नै अनौठो थियो। पुराना काठका झ्यालहरू, जसका खुट्टाहरू किराले खाएको कुनै डरलाग्दो अनुहार जस्तो देखिन्थ्यो। घरको भित्ताहरूमा लेउ लागेको थियो, जसले गर्दा घरले सधैँ चिसो ओसको गन्ध छोड्थ्यो। सुरुको 1 हप्ता सामान्य नै बित्यो, तर त्यो सामान्यता भित्र पनि एउटा अनौठो
असाधारणता थियो। त्यो घरभित्र पस्नासाथ एउटा गहिरो सन्नाटा छाउँथ्यो। बाहिर खोला सुसाएको आवाज सुनिन्थ्यो, तर घरभित्र हावा पनि छिर्न डराए जस्तो लाग्थ्यो। सुमित्राले महसुस गरेको पहिलो कुरा थियो चिसो। बाहिर गर्मी महिना भए पनि घरको तल्लो तल्ला, विशेष गरी भान्सा कोठामा सधैँ हिउँ जस्तै चिसो हुन्थ्यो। कहिलेकाहीँ खाना पकाउँदा पकाउँदै सुमित्रालाई लाग्थ्यो कि उनको गर्दनको पछाडि कसैले चिसो सास फेरिरहेको छ। उनले पछाडि फर्केर हेर्थिन्, तर त्यहाँ पुरानो काठको खम्बा बाहेक केही हुँदैनथ्यो। अर्को अनौठो कुरा, गाउँका कुकुरहरू थिए। हरिप्रसादले गाउँबाट एउटा कुकुर पाल्न ल्याएका थिए, काले। तर कालेलाई त्यो घरको गेटभित्र छिराउनै सकिएन। गेटमा पुग्न साथ त्यो कुकुर पुच्छर लुकाएर जिउ काँपेर भुइँमा टाँसिन्थ्यो र रुन्चे स्वरमा कराउँथ्यो। उसलाई तानेर भित्र लैजाँदा उसले हरिलाई नै टोक्न खोज्यो र साङ्लो चुडाएर भाग्यो। जनावरहरूले त्यो देख्छन् जुन मान्छेले देख्दैनन्। यो कुरा हरिले बुझेनन्। दोस्रो हप्ताको मङ्गलबार, साँझ परिसकेको थियो। सुमित्राले चिया पकाउँदै थिइन्। अचानक भान्सामा एउटा असहाय दुर्गन्ध फैलियो। त्यो कुनै मरेको मुसा वा सडेको खानाको गन्ध थिएन। त्यो गन्ध थियो डढेको छाला र रौँको। छी, के डढ्यो यस्तो? सुमित्राले नाक थुन्दै चुलो चेक गरिन्। आगोमा केही थिएन। उनले झ्याल खोलिन्। बाहिरबाट स्वच्छ हावा आउनुको सट्टा त्यो गन्ध झन् गाढा भएर आयो। त्यो गन्ध मसान घाटतिरबाट आइरहेको थियो। सुमित्राले झ्यालबाट बाहिर हेरिन्। मसान घाटमा कुनै चिता जलेको थिएन। त्यहाँ घप्प अँध्यारो थियो। तर गन्ध यस्तो आइरहेको थियो मानौ कसैले भर्खरै घरको आँगनमै लास जलाइरहेको छ। त्यही रात रमेश सुत्दा सुत्दै चिच्याएर उठ्यो, आमा, आमा, मेरो खुट्टा, मेरो खुट्टा। हरि र सुमित्रा हतारिएर बत्ती बाल्दै रमेशको कोठामा गए। रमेशले आफ्नो खुट्टा मुसारिरहेको थियो। हरिले उसको खुट्टा हेरे। त्यहाँ डढेको वा पोलेको कुनै दाग थिएन, तर रमेशको खुट्टा बरफ जस्तै चिसो थियो। सपना देखिस् होला बाबु, हरिले सम्झाए। होइन बाबा, रमेशले रुँदै भन्यो। खाट मुनिबाट कसैले तातो हातले मेरो खुट्टा समातेको थियो। त्यो हातको छाला थिएन बाबा, रातो मासु मात्र थियो। हरिले पलङ मुनि टर्च बालेर हेरे। यहाँ केही थिएन, केवल धुलो र माकुराको जालो मात्र। तर सुमित्राले देखिन्, खाटको काठमा कालो कोइला लागेको जस्तो 5वटा औँलाको डाम थियो। उनले हरिलाई त्यो दाग देखाइनन्, उनी डराउलान् भनेर। उनले त्यो दागलाई आफै सारीको फेरले पुछिन्। औँसीको रात नजिकै थियो। जति जति औँसी नजिक आउँथ्यो, घरको माहौल उति नै उकुस मुकुस हुन्थ्यो। बत्ती पनि बारम्बार गइरहन्थ्यो, मानौ त्यो घरले उज्यालोलाई अस्वीकार गरेको छ। बिहीबारको रात, समय करिब 12:30 बजेको थियो। बाहिर छ्याउकिरीहरूको आवाज पनि बन्द भयो। प्रकृतिको त्यो डरलाग्दो सन्नाटामा अचानक एउटा आवाज गुन्जियो। यो नरसिंह वा कर्णालको आवाज थियो, मृत्यु संस्कारमा बजाइने बाजा। हरि र सुमित्रा दुवै बिउजिए। सुन्नुस् त, सुमित्राले साउती मारिन्। कोही मरेछ गाउँमा, हरिले कान ठाडो पारे। आवाज टाढा गाउँबाट होइन, नजिकै खोलाको बगरबाट आइरहेको थियो। त्यसपछि सुनियो, राम राम सत्य हो, राम राम सत्य हो। एकै स्वरमा सयौं मान्छेहरूले बोलेको जस्तो आवाज।
आवाज पनि यति ठुलो र स्पष्ट थियो कि लाग्थ्यो मलामीहरूको लड्को उनीहरूकै घरको ठिक तलबाट हिँडिरहेको छ। हरि अचम्ममा परे। गाउँबाट मसानघाट जाने बाटो उनीहरूको घरभन्दा अलिक माथि थियो। मलामीहरू घरको तल्लो बगरमा आउनुको कुनै कारण नै थिएन। हरि बिस्तारै ओछ्यानबाट उठे र झ्यालको चेपबाट बाहिर हेरे। बाहिर घोर अन्धकार थियो। मलामीहरू भएको भए राकोको उज्यालो हुनुपर्ने हो, सयौं टर्च लाइट हुनुपर्ने हो, तर बाहिर अन्धकार बाहेक केही थिएन। तर आवाज भने घरको आँगनमै मान्छेहरूको भिड भए जस्तो आइरहेको थियो। कसैको रुवाबासी, कसैको खित्का छोडेर हाँसेको र शङ्खको टु आवाज। कोही छैन बाहिर? हरि थरर काम्दै बोले। तर आवाज यही छ। सुमित्राले हरिको हात समातिन्। उनको हात चिसो थियो। झ्याल बन्द गर्नुहोस्, नहेर्नुहोस्। बुढापाकाले भन्थे, मसानको मलामी देख्नेको आँखा फुट्छ। हरिले हतार हतार झ्याल बन्द गरे। त्यो रात उनीहरू सिरकभित्र गुटमुटिएर एकअर्कालाई समातेर बिताए। बिहानको भाले नबासुन्जेल त्यो राम राम सत्य होको आवाज उनीहरूको कानमा ठोकिरह्यो। भोलिपल्ट बिहान हरि गाउँमा गए। उनले चिया पसलमा सोधे, हिजो राति कोही मरेको थियो र? गाउँलेहरूले अचम्म मान्दै भने, छैन त हरि दाई, यो हप्ता कोही पनि बिरामी पनि परेको छैन। हरिको रगत चिसो भयो। यदि कोही मरेको थिएन भने हिजो राति उनको घर अगाडि रुने र कराउने को थिए? त्यही साँझ एउटा अर्को घटना भयो। रमेश आफ्नो कोठामा होमवर्क गर्दै थियो। अचानक उसले कोहीसँग कुरा गरेको आवाज आयो। भान्सामा रहेकी सुमित्राले कान ठाडो पारिन्। हजुरबा, मेरो पेन्सिल नचलाउनुस् न, मलाई होमवर्क गर्नुपर्छ। रमेशले बोलेको सुनियो। सुमित्राको मुटुको धड्कन रोकिएला जस्तो भयो। उनी दौडेर रमेशको कोठामा गइन्। रमेश एक्लै थियो। कोसँग बोल्दै थिएस् बाबु? सुमित्राले सोधिन्। रमेशले झ्यालतिरको खाली कुर्ची देखाउँदै भन्यो, ओ त्यो हजुरबासँग, उहाँले मेरो पेन्सिल लुकाइदिनु भयो। सुमित्राले त्यो खाली कुर्चीमा हेरिन्। कुर्ची बिस्तारै मिलिमिटर गर्दै हल्लिरहेको थियो र कुर्चीको गद्दीमा कोही बसेर उठे जस्तो खाल्डो परेको थियो। कुन हजुरबा? सुमित्राले सास रोक्दै सोधिन्। उहाँ भन्नुहुन्छ यो घर उहाँको हो रे, हामी त पाहुना रे। रमेशले निर्दोष भावनामा भन्यो। आमा, उहाँको जिउ किन त्यस्तो कालो? अनि उहाँको घाँटीमा डोरीको डाम किन छ? सुमित्राले एक सेकेन्ड पनि ढिला गरिनन्। रमेशलाई तानेर कोठाबाट बाहिर निकालिन् र ढोका लगाइदिइन्। भित्रबाट कोही उन्मत्त भएर हाँसेको आवाज आयो। त्यो हाँसो बच्चाको थिएन, न त बुढो मान्छेको। त्यो हाँसो थियो बहुलाएको मान्छेको। तेस्रो रात, औँसीको रात। त्यो दिन साँझदेखि नै मौसम बिग्रिएको थियो। हावाहुरी यति बेजोडले चल्यो कि मसान घाटमा रहेको ठुला ठुला रुखहरू पनि भाँचिएला जस्तो गरी हल्लिरहेका थिए। रोसी खोलाको गर्जन कुनै भोको राक्षस जस्तो भएको सुनिन्थ्यो। हरि, सुमित्रा र रमेश एउटै कोठामा, सबैभन्दा भित्री कोठाको खाटमा जम्मा भएका थिए। उनीहरूले घरको सबै झ्याल ढोका बन्द गरेका थिए। ढोकामा भित्रबाट भारी दराज सारेर अड्याएका थिए। सुमित्राले कोठाको चारै कुनामा नुन र बेसार छर्केकी थिइन् र हातमा एउटा सानो खुकुरी लिएर बसेकी थिइन्।
हरि हातमा टर्च र अर्को हातमा बन्चरो लिएर ढोकातिर हेरेर बसेका थिए। रातिको 12 बज्यो। वातावरणमा अचानक परिवर्तन आयो। हावाहुरीको आवाज ठप्प रोकियो। खोलाको आवाज पनि हरायो। मानौ एक प्रकारको मृत सन्नाटा छायो। यस्तो सन्नाटा जहाँ हाम्रो मुटुको धड्कन पनि ड्रम बजाएको जस्तो सुनिन्छ। त्यसपछि सुरु भयो गन्ध। हिजोको भन्दा सयौं गुना कडा गन्ध। डढेको मासु, कुहिएको फल र मसान घाटको खरानीको गन्ध। कोठाभित्र सास फेर्न पनि गाह्रो हुन थाल्यो। ठक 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 आवाज घरको मूल ढोकाबाट होइन, सिधै उनीहरू बसेको कोठाको ढोकाबाट आयो। मानौ कोही घरको मूल ढोका र भर्याङ पार गरेर कुनै आवाज नै ननिकाली सिधै माथि आइपुगेको थियो। हरि! बाहिरबाट आएको आवाजले हरिको रगत जमाइदियो। त्यो आवाज ठिक हरिको बुबा, जो 5 वर्ष अघि बितिसकेका थिए, को जस्तै थियो। हरि! ढोका खोल त बाबु, मलाई धेरै पोल्यो। मलाई भित्र आउन दे, बाहिर धेरै तातो छ। हरिको आँखा रसायो। बुबाको त्यही पुरानो खोकी, त्यही बोल्ने शैली। बुबा! हरि अजानमै बोल्न पुगे। हो बाबु, म हुँ, मलाई मुक्ति मिलेन। मलाई तिमीहरूले बिर्सियौ? मलाई भित्र आउन देऊ, म तिमीहरूलाई आशीर्वाद दिन्छु। हरि सम्मोहित भए जस्तो गरी ढोकातिर बढे, दराज सार्न खोजे। नजानुस्, सुमित्राले हरिको खुट्टा समातिन्। त्यो बुबा होइन, बुबाको आत्मा तरिसक्यो। यो छल्लो, यो मसान हो। छोड मलाई, बुबा आउनु भएको छ। हरि सुमित्रालाई धकेल्दै अगाडि बढे। रमेश, बाबालाई रोक, सुमित्राले चिच्याइन्। तर ढोकाको अर्कोपट्टि रहेको चिज, त्यो चिजले हरिको मनको कमजोरी बुझिसकेको थियो। जब हरिले दराज अलिकति सारे र ढोकाको चुकुलमा हात राखे, बाहिरको स्वर बदलियो। दयालु बुबाको स्वर अब एउटा भयानक, गरगराउँदो र पातालबाट आएको जस्तो स्वरमा परिणत भयो। मूर्ख, अब त मेरो भइस। ड्याम्म! ढोकामा यति जोडले प्रहार भयो कि ढोकाको काठ बीचबाट चर्कियो। दराज लड्यो। हरि उछिटिएर कोठाको अर्को कुनामा पुगे। ढोकाको त्यो चर्किएको प्वालबाट एउटा कालो, डढेको हात भित्र छिर्यो। त्यो हात सामान्य मान्छेको भन्दा धेरै लामो थियो र नङहरू फलामका किला जस्तै थिए। त्यो हातले ढोकाको चुकुल खोजिरहेको थियो। कोठाभित्र हावाहुरी चल्न थाल्यो। बन्द कोठाभित्र हावा कहाँबाट आयो? टुकी निभ्यो। अब कोठामा केवल बिजुली चम्किँदा आउने क्षणिक उज्यालो मात्र थियो। त्यही उज्यालोमा सुमित्राले देखिन्। ढोकाको माथि भेन्टिलेसनको प्वालबाट एउटा टाउको भित्र छिरेर हेरिरहेको थियो। त्यो टाउको उल्टो थियो, चिउडो माथि र निधार तल। आँखाको ठाउँमा कोइला बलिरहेको जस्तो राता डल्लाहरू थिए र मुख कानसम्मै च्यातिएको थियो, जहाँबाट कालो र्याल चुइरहेको थियो। रमेशलाई समाज सुमित्रा, भाग! हरि चिच्याए। उनले आफ्नो डरलाई क्रोधमा बदले र हातमा भएको बन्चरोले त्यो भित्र पस्न खोजेको हातमा प्रहार गरे। च्याप्प! बन्चरो लाग्दा मासु काटिएको आवाज आएन।
सुकेको काठ भाँचिएको जस्तो आवाज आयो। त्यो चिज पीडाले चिच्यायो। एउटा जनावर र मान्छेको मिश्रित चिच्याहट। त्यो आवाजले घरको जग नै हल्लियो। भाग! हरि करायो। उनीहरूको पछाडिको सानो झ्याल, जुन एल्युमिनियमको थियो र कमजोर थियो, फोडे। बाहिर मुसलधारे पानी परिरहेको थियो। तिनैजना, हरि, सुमित्रा र रमेश, झ्यालबाट हाम फालेर हिलोमा बजारिए। तर डर सकिएको थिएन। जब उनीहरू हिलोमा लड्दै उठ्दै गाउँतिर दौडिए, पछाडिबाट गहिरो पाइलाहरू उनीहरूलाई पछ्याउँदै आए। थप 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 र सँगै सुनिन्थ्यो, मेरो ठाउँ, मेरो ठाउँ, छोड्दैन तलाई। हरिले पछाडि फर्केर हेरेनन्। उनले रमेशलाई काखीमा च्यापे र सुमित्राको हात तान्दै दौडिए। उनीहरूलाई लाग्यो, उनीहरूको गर्दनमा कसैले चिसो पन्जाले छोइरहेको छ। रमेशको कमिज पछाडिबाट कसैले तान्यो र च्यातिदियो। उनीहरू सास फेर्न नसक्ने गरी दौडिएर गाउँको सिमानामा रहेको काली मन्दिरको घन्टी मुनि पुगेर लडे। मन्दिरको सिमानाभित्र पस्नासाथ पछाडिबाट आउने पाइलाको आवाज ठप्प रोकियो। तर जङ्गलको छेउमा एउटा गगनभेदी चिक्कार आयो, जसले गाउँका सबै कुकुरहरूलाई एकैचोटि रुवाइदियो। बिहानको उज्यालो हुँदा गाउँलेहरूले उनीहरूलाई मन्दिरको पेटीमा बेहोस अवस्थामा भेटाए। हरिको शरीरभरि मिलडाम थियो। सुमित्राको कपालको एक मुठा उखेलिएको थियो र सबैभन्दा डरलाग्दो, सानो रमेशको पिठ्युमा 5वटा औँलाको गहिरो डाम थियो, जुन डाम आगोले पोलेर बनेको घाउ जस्तै देखिन्थ्यो। गाउँका बुढा धामी झाँक्रीलाई बोलाइयो। धामीले रमेशको पिठ्युमा घाउ हेर्ने बित्तिकै पछाडि हटे। मैले तिमीहरूलाई पहिले नै भनेको थिएँ, धामीले काप्दै भने। त्यो घर मसानको मुख हो। त्यहाँ 50 वर्ष अघि तन्त्र मन्त्र गरेर जगाइएको मुर्कट्टा र अतृप्त आत्माहरूको बास छ। त्यो घरमा जो बस्छ, उसलाई तिनीहरूले शरीर माग्छन्। तिमीहरू भाग्यमानी रहेछौ, कुलदेउताले बचायो। अब त्यो बाटो फर्केर पनि नहेर्नु। हरिले आफ्नो सबै सरसामान त्यही छोडे। उनीहरू त्यो दिन नै लुगापाटो मात्र लिएर गाउँ छोडेर हिँडे। त्यो घरमा भएको सामान लिन कोही जाने आँट गरेन। आज पनि यदि तपाईँ काभ्रेको त्यो रोसी खोलाको किनारमा जानुभयो भने मसान घाटको माथि त्यो रित्तो घर देख्नुहुनेछ। घरका झ्याल ढोकाहरू समयसँगै कुहिएर झरिसकेका छन्। छत भत्किसकेको छ। तर गाउँलेहरू भन्छन्, अहिले पनि औँसीको रातमा त्यो घरबाट कसैले आर्तनाद गरेको सुनिन्छ, ढोका खोल, मलाई भित्र आउन दे। र कहिलेकाहीँ त्यो भत्किएको झ्यालमा एउटा कालो, डढेको र उल्टो टाउको भएको आकृतिले बटुवाहरूलाई हेरिरहेको देखिन्छ। त्यसैले याद राख्नुहोस्, कहिलेकाहीँ सस्तोमा पाइने घरको मूल्य पैसाले होइन, जीवनले चुकाउनु पर्ने पनि हुन सक्छ। के तपाईँ बस्ने घर साँच्चै तपाईँको मात्र हो त? एकपटक भित्तामा कान थापेर सुन्नुस् त। कतै भित्रबाट कसैले कोतरेको आवाज त आइरहेको छैन? यो थियो एउटा परिवारको मसान घाटको डरलाग्दो जम्काभेट। यो कथा हामीलाई एउटा चेतावनी हो। प्रकृतिको र मृत्युको सिमाना कहिल्यै नाग्नु हुँदैन।
यही ठाउँहरू जिउँदो मान्छेको लागि बनाइएको हुँदैनन्। हरिको परिवार त भाग्न सफल भए, तर त्यो चिज अझै पनि त्यही घरमा अर्को शिकारको पर्खाइमा छ, वा त्यो नयाँ वासस्थानको खोजीमा निस्किसक्यो। हुन सक्छ त्यो अहिले तपाईँको सहर, तपाईँको टोल वा तपाईँको घरकै छेउमा आइपुगेको पो छ कि। आज राति सुत्नु अघि आफ्नो ओछ्यान मुनि र दराजको पछाडि हेर्न नबिर्सिनुहोला, किनकि अँध्यारोमा तपाईँले उसलाई नदेखे पनि उसले तपाईँलाई पक्कै देखिरहेको हुन्छ। तपाईँलाई यो कथा कस्तो लाग्यो? कमेन्टमा जय काली लेखेर आफ्नो उपस्थिति जनाउनुहोस्, जसले तपाईँलाई खराब शक्तिबाट बचाओस्। यदि तपाईँसँग पनि यस्तै कुनै सत्य घटना छ भने हामीलाई तलको इमेलमा पठाउनुहोस्। अर्को एपिसोडमा हामी यस्तै रगत जमाउने अर्को सत्य घटना लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल डार्क टेल्स सुन्दै गर्नुहोला। शुभरात्रि र सपनाहरू राम्रै आउन्।